नमस्कार। इस कार्यक्रम का अध्यक्ष महोदय, आज हामी सबैको ध्यान स्वाङ नेपालमा गएको छ। यत्रो महासंग्राम, शान्तिपूर्ण महासंग्राम, चुनावी महासंग्राममा अत्यधिक जनताको स्नेह साथ पाएर विजयी भएका आजका हिरो आगामी दिनका लागि पनि हिरो स्वाङ्यो। विभिन्न पार्टीका नेकपा एमालेका नेताजीहरू, माओवादी केन्द्रका नेताजीहरू, नेकपा विप्लव समूहका नेताजीहरू, नेपाल परिवार दलका नेताजीहरू, अरू विभिन्न पार्टीका साथीहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न पेसा व्यवसायका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज मैले सबै सामाजिक जीवनका सबै क्षेत्र सुरक्षा निकायका भाइ बहिनीहरूदेखि लिएर राष्ट्र सेवक सबै मित्रहरूदेखि लिएर सञ्चारकर्मी भाइ बहिनीहरूदेखि लिएर सबैलाई सम्बोधन गर्न आवश्यक ठान्दछु। र खास गरी इलाम क्षेत्र नम्बर दुईका महान जनता दिदीबहिनी तथा दाजुभाइहरू, म सबभन्दा पहिले त इलाम क्षेत्र नम्बर दुईका जनतालाई नेकपा एमालेको तर्फबाट, सिन्धै पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेकपा एमाले इलाम क्षेत्र नम्बर दुईका जनताप्रति आभारी छ र कृतज्ञ छ। अनेक प्रकारका भ्रमहरू फैलाइरहेका बेला ती सबै प्रकारका भ्रमहरूलाई चिन्दै चिर्दै इलाम क्षेत्र नम्बर दुईका जनताले स्वाङ नेम्बाङलाई अत्यधिक मतले विजयी गराउनु भएको छ। यो सानो कुरा होइन, आजको मात्रै होइन, यसले विगतका कामहरूको मूल्याङ्कन गरेको छ। यसले भोलिको राष्ट्रिय राजनीतितर्फ सङ्केत गरेको छ। यसले श्री अन्ततिरबाट इलाममा फेरि उदाएको सूर्य त्यसको सङ्केत गरेको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर नेकपा माओवादी केन्द्र, जसले निर्णय नै गरेर नेकपा एमालेलाई साथ सहयोग दियो, म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो पार्टीलाई, त्यस पार्टीका नेताहरूलाई, त्यस पार्टीका कार्यकर्ताहरूलाई र उहाँहरूको सुझाव सल्लाहमा नेकपा एमालेलाई मत दिने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेकपा विप्लव समूहका त्यो पार्टी, त्यस समूहका नेता साथीहरू, कार्यकर्ता साथीहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी परिवार दललाई धन्यवाद भन्न चाहन्छु। परिवार दल लामै समयसम्म यस क्षेत्रका विभिन्न दल, विभिन्न पालिका, विभिन्न वडाहरूमा घुमेर उहाँहरूले सूर्य चिन्हमा मत माग्नु भएको छ। म विशेष आधार कृतज्ञता र धन्यवाद भन्न चाहन्छु।
निर्वाचनलाई स्वच्छ बनाउन, निष्पक्ष बनाउन, अहोरात्र खटेर नखाई नसुतिकन काम गरेर शान्ति सुरक्षाको चुस्त दुरुस्त स्थिति बनाउने सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। विशेष धन्यवाद छ सुरक्षाकर्मी सबै तहका सुरक्षाकर्मी साथीहरूलाई। प्रशासनलाई धन्यवाद भन्न चाहन्छु, उहाँहरूले अहोरात्र खटेर निर्वाचनलाई सहज ढङ्गले सुसम्पन्न गराउनु भएको छ। निर्वाचन आयोगलाई म धन्यवाद भन्न चाहन्छु, उहाँहरूले कहीँ कतै धाँधली नहोस्, कमी कमजोरी नरहन्, निर्वाचनको कारणले संस्था र देश बदनाम नहोस् भनेर, कहीँ निष्पक्षतामाथि प्रश्न नउठोस् भनेर उहाँहरूले जुन काम गर्नुभयो रात्र खटेर निष्पक्षतापूर्वक, त्यसका निम्ति निर्वाचन आयोगमा खटिने केन्द्रदेखि तलसम्म सम्पूर्ण साथीहरूलाई, निर्वाचन आयोगका प्रतिनिधिहरूलाई सबैलाई र अरू सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। सञ्चार माध्यमहरूले कहिले कहिले जति हिसाब गर्दा पनि अङ्क अलिक थोरै थोरै निकाले चाहिँ हो, अवस्था त्यस्तै थियो, परिस्थिति त्यस्तै थियो, अप्ठ्यारो छ अप्ठ्यारो छ भनेर सबैले भन्थे, त्यसको प्रभाव पनि अलिकति पर्थ्यो। जवाब दिने मान्छेले पनि सर्वे गर्दाखेरि पनि जवाब त्यसै त्यसै गरिदिया हो कि जस्तो पनि लाग्थ्यो, तर थोरै थोरै यसलाई निर्वाचनलाई तटस्थ स्वतन्त्र निष्पक्ष बनाउन र देशको बदनाम नहोस्, संस्थाको बदनाम नहोस्, लोकतन्त्र कमजोर नहोस्, लोकतान्त्रिक अभ्यास कमजोर नहोस् भनेर ज जसले योगदान गर्नुभएको छ म धन्यवाद भन्न चाहन्छु। र म सञ्चार माध्यममा पुगेको थिएँ, ती सञ्चार माध्यमले प्रचार प्रसार गरेर यस निर्वाचनलाई महत्त्व दिएर जसरी प्रचार प्रसार गर्नुभएको छ त्यसका निम्ति सञ्चारकर्मी भाइ बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरैले रुचिका साथ यस निर्वाचनलाई हेर्नुभयो, हेर्नु स्वाभाविकै थियो, अनेक प्रकारका भ्रमपूर्ण कुराहरूका अभियानहरू चलेका थिए, कोही एमाले छोडेर गएका मान्छेहरू, यतै यसै जिल्लातिरका नेताहरू एमाले हराउन बेसरी लागेका थिए, के हो भन्ने पनि पर्यो होला, केही केही पहिचान भनेको के हो, के हो केलाई पहिचान भन्यो, हामी सबै नेपाली हौ, पहिलो पहिचान हाम्रो त्यो हो, हामी धनी भयौँ भने धनी नेपाली, गरिब भयौँ भने दुनियाँले हेर्ने गरिब नेपाली, त्यही हो पहिचान, हामीले राम्रो पढ्न लेख्न पायौँ भने विद्वान नेपाली, पढ्न लेख्न पाएनौँ भने निरक्षर बुद्ध नेपाली, कसले टेर्छ नेपालमा, कस्तो पहिचान, हामीले व्यक्तिगत पहिचान बनाउन खोज्यौँ भने व्यक्तिगत पहिचानले कोही सफल हुन सक्दैन। आज स्वान निदान सफल हुनुभएको छ, एक्लै वीर भएर हो र तमाम जनताले साथ दिएको छ, यत्रो कार्यकर्ता पङ्क्ति लागेको छ, त्यस कारण समूहको कारणले पहिचान के हो भन्दा स्वान निम्बाङको झन्डाको, त्यो झन्डाको अर्थ के हो, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली भनेपछि त्यही हो पहिचान, नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्दछ,